स्टालिन शाहले जुन चाहिँ नि यो चाहिँ काठमाडौँ महानगरपालिकालाई एउटा चाहिँ नि सरसफाई एउटा चाहिँ नि सिस्टम गर्ने त्यो बालिन शाहको चाहिँ राम्रो ऊ हो। अब त्यो चाहिँ के त भनेपछि त्यसमा चाहिँ गराउँदाखेरि फुटपाथलाई चाहिँ ऊ गर्ने यात्रुलाई हिँड्ने सुविधा दिने त्यो राम्रो काम हो। पार्किङ गराउन पाइन्छ भनेर यो चाहिँ बन्द गरेको होला होइन, तर हामीलाई चाहिँ एकदम गाह्रो भएको छ हिँड्नलाई। हिजो मात्रै सडक डिभिजनले आएर चाहिँ कालो पत्र गरिदिएर जस्ताको तस्तै बनाइदिनु भयो, यो विषयमा के भन्नुहुन्छ? बालन सागर गरेको त राम्रै हो यो, होइन मान्छेलाई चाहिँ बाटो हिँड्नलाई सहज हुन्थ्यो। सडक चाहिँ सानै पारेर चाहिँ यसको सानो पारेर यो दायाँ बायाँमा चाहिँ रुख रोपेर चाहिँ होइन रोपेर चाहिँ बेन्ची राख्दा ठिक हुन्छ, किनकि अब यो इन्द्रचोकबाट उतातिर त जाने बाटो छैन होइन। इन्द्रचोकबाट उता जाने बाटो नभएको कारणले गर्दाखेरि यो यसमा चाहिँ खासै यो ठुलो बाटोको आवश्यकता म त्यति चाहिँ देख्दिनँ। खास यो न्यु रोडको बाटोमा किन भन्दाखेरि यो जनसङ्ख्या एकदम लाखौँको जनसङ्ख्या ओहोर दोहोर गर्ने ठाउँमा अब यो फुटपाथको बाटो अलिकति फराकिलो हुनु पर्थ्यो, तर यो सरकारले गलत गरे, यो जुन महानगरपालिकाले जुन कदम चालेको थियो त राम्रो थियो। नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ रिदम अनलाइन टिभी र साथमा म छु सुजता। आज हामी न्यु रोडमा आएका छौँ। न्यु रोडमा हिजो बालेन शाहले दुईवटा सडक बाटो पैदल यात्रीको लागि सहज हुन्छ भनेर दुईवटा सडक चाहिँ फुटाउनु भएको थियो, कालो पत्रलाई चाहिँ उक्काउनु भएको थियो भनौँ, कालो पत्रलाई उक्काउनु भएको थियो, र हिजो सडक डिभिजनले आएर चाहिँ यसमा कालो पत्र गरिदिएको छ, र यहाँ बालिन शाहको पक्ष र विपक्षमा धेरैजना उभिनु भएको छ। सोही विषयले जब सडक कालो पत्र भयो त्यति बेलादेखि नै विरोध चलिरहेको छ, र कतिजना भने बालिन शाहको पक्षमा हुनुहुन्छ भने कतिजना विपक्षमा हुनुहुन्छ, र यहाँको अवस्था कस्तो छ, यहाँको व्यापारीहरूले र यहाँको स्थानीयवासीहरूले के भन्नुहुन्छ, हामी रिपोर्टिङको लागि यहाँ आएका छौँ, जस्ताको तस्तै तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हजुर सर, हजुरको शुभ नाम? मेरो मुकुन्द सुवेदी। मुकुन्द सुवेदी कस्तो राम्रो नाम। हजुर, हाम्रो चाहिँ बालेन शाहले चाहिँ पैदल यात्रीलाई बाटो हिँड्नलाई गाह्रो भयो भनेर यो फुटपाथलाई अलिकति बढाउने कुरा गर्नुभएको थियो, तर हिजो मात्रै सडक डिभिजनले आएर चाहिँ कालो पत्र गरिदिएर जस्ताको तस्तै बनाइदिनु भयो, यो विषयमा के भन्नुहुन्छ? यो उहाँले बालेन शाहले जुन यो अहिले जनताहरूलाई सर्वसाधारणलाई हिँड्नको लागि जुन यो बाटोलाई बढाउने यो पेटी बढाउने भन्ने कुरा हो, यो बहुत राम्रो कुरा हो। किनभने पहिला योभन्दा उता भित्रपट्टि एक साइडमा चाहिँ पार्किङ थियो, उहाँले पार्किङलाई हटाइदिनु भयो। पार्किङ हटाइसकेपछि त यो बाटो मात्रै ठुलो राखेर त कुनै अर्थ रहेन। अब त्यो बाटोबाट चाहिँ जनतालाई हिँड्न दिँदैन, अब नगरपालिकाले चाहिँ डिस्टर्ब गर्छ। अब हिँड्नुपर्ने हामीले यहाँबाट हो, यहाँबाट हिँड्नको लागि त बाटो साँगुरो भयो, अनि हिँड्दाखेरि हामीले अब बिचमा अलिकति भिडभडका हुँदाखेरि हुत्याउँदै हिँड्नुपर्ने हुन्छ, मान्छेलाई डिस्टर्ब गर्दै हिँड्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा बाटोलाई दुईवटा गाडी पास हुने गरी चाहिँ नि कालो पत्रको भाग राखेर दुई साइडमा चाहिँ पेटी बढाउनु अति उत्तम हुन्छ। यो कुरा चाहिँ एकदम जायज हो, बालेन शाहले गर्नुभएको जे गर्नुभयो अति राम्रो हो। तर विरोध भइरहेको छ नि, यहाँ कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, मान्छे सबैको आफ्ना यो धेरै किसिमको आफ्नो आफ्नो चाहिँ बुद्धि विवेकले भन्ने कुरा नै हो त्यो। उसले अब कसैले उहाँको विरोध गरेका छन् कसैले उहाँको समर्थन गरेका छन्, तर वास्तवमा भन्ने भने यो समर्थन गर्नुपर्छ, यो राम्रो कुरा हो। बालेन शाहको सपोर्टमा एकदम एकदम बालेन शाहको निर्मल प्रसाद श्रेष्ठ। हजुर, हाम्रो काठमाडौँ महानगरपालिकाका बालेन शाहले चाहिँ यहाँ हामी जस्तो पैदल यात्रीलाई बाटो हिँड्नलाई असहज भयो भनेर चाहिँ यहाँ दुई साइडमा चाहिँ रोड कालो पत्र भत्काउनु भएको थियो बाटो बढाउने भनेर, तर हिजो सडक डिभिजनले आएर के गरिदियो, कालो पत्र गरिदियो, यसमा के भन्नुहुन्छ? अब यसमा मेरो विचार के छ भनेपछि बालेन शाहले जुन चाहिँ नि यो चाहिँ काठमाडौँ महानगरपालिकालाई एउटा चाहिँ नि सरसफाई एउटा चाहिँ नि सिस्टम गर्ने त्यो बालेन शाहको चाहिँ राम्रो ऊ हो। अब त्यो चाहिँ के त भनेपछि त्यसमा चाहिँ गराउँदाखेरि फुटपाथलाई चाहिँ ऊ गर्ने यात्रुलाई हिँड्ने सुविधा दिने त्यो राम्रो काम हो। त्यो त गभर्मेन्ट र बालेन शाहको बिचमा चाहिँ महानगरको बिचमा चाहिँ कोअर्डिनेसन हुनुपर्ने हो कि होइन। तर चाहिँ के त भनेपछि अहिले बालेन शाहले जुन एक्सन गरिराख्नु भएको छ त्यो चाहिँ उहाँको सराहनीय कुरा हो, यो चाहिँ बढाउनु राम्रो कुरा हो, यसमा चाहिँ दुई मत छैन।
तर त्यसलाई पनि गभर्नमेन्टको र महानगरपालिकाको चाहिँ बिचमा चाहिँ एउटा कोर्डिनेसन हुनु भन्थ्यो, त्यो भएन, त्यो दुर्भाग्यको कुरा हो जनताको लागि। तर जनताको लागि सहरलाई सरसफाई गर्नु, स्वच्छ राख्नु, अब त यात्रुलाई चाहिँ हिँडुलमा चाहिँ असुविधा भयो त्यसलाई एक्सटेन्सन गर्ने काम राम्रो हो, त्यो सडक विभागले त्यसमा चाहिँ ऊ गर्नु, त्यसमा उसले कोर्डिनेसन गर्नु, यो गर्नु त भन्ने भन्नुपर्ने हो। त्यो नभएको त भनेपछि महानगरपालिकाको बालिसाले म यहाँको नगरपालिकाको प्रमुख हुँ, म प्रमुख हुँदाखेरि मैले आफ्नो नगरपालिका महानगरपालिकाले कसरी सरसफाइ गर्ने, कसरी चाहिँ जनताहरूलाई सुविधा दिने गर्ने तरिकाले उहाँको चाहिँ त्यो एक्सर्साइज राम्रो हो। तर बिचमा चाहिँ गभर्मेन्ट चाहिँ महानगरपालिकाको कोर्डिनेसन हुनु पर्यो, त्यो नहुनु चाहिँ कि त पनि दुई चाहिँ गल्ती देख्छु। कोर्डिनेसनमा जानुपर्ने नि त गर्नु, यो गर्ने यसलाई एक्सटेन्सन गर्ने, यहाँ यसो गर्ने भन्ने कुरा त्यो गर्नुपर्ने हो नि त, त्यो दुर्भाग्यको कुरा हो। तर उहाँले जुन एक्सन गर्नुभयो, जनताहरूलाई जुन सुविधा दिने, जनताहरूलाई चाहिँ हिन्दुलमा चाहिँ असुविधा भयो त्यसलाई एक्सटेन्सन गर्ने राम्रो कुरा। अब त्यो एक्सटेन्सनले चाहिँ मूल सरहरूलाई चाहिँ धक्का दिन्छ भने त्यो चाहिँ एउटा सडक विभागले उहाँको बिचमा कोर्डिनेसन हुनुपर्ने हो नि त। एक्सटेन्स गर्ने त एक्सटेन्स गर्ने, तर एक्सटेन्स गर्दाखेरि मूल सरहरूलाई पनि अप्ठ्यारो हुन्छ कि त्यो उहाँले सोच्नुपर्ने हो। अब उहाँले के सोचाइले चाहिँ गर्नुभयो त्यो राम्रो कुरा हो, हो पनि भन्नुहोस् न, जनतालाई सुविधा दिने। तर त्यो एक्सन चाहिँ अब सहरमा यो महानगरपालिकामा यसलाई एक्सटेन्सन गर्छु, यसलाई ऊ गर्छु भन्ने कुरा उहाँको राम्रो चाहिँ सराहने काम। अब यहाँनिर यो बाटो पिच भए पनि यहाँ यो साइडमा र उतापट्टिको साइडमा चाहिँ तपाईँको लगभग पार्किङ नै हुन्थ्यो यहाँ चाहिँ, अनि यो पार्किङले पनि आखिर सडक त साँगुरै हुन्थ्यो, तर सडक साँगुरो बनाएर चाहिँ फुटपाथलाई चाहिँ ठुलो बनायो भनेर विरोध गरेको छ, यसमा के भन्नुहुन्छ? यसमा विरोध गर्नु पर्दैन, किनकि यहाँ चाहिँ एउटा पार्किङ हुन्थ्यो, उहाँ त पार्किङ हटाउनु हो, हटाउँदाखेरि चाहिँ त्यो पार्किङ त सडकको एक्सटेन्सन त दुविधामा हुनु पनि, जस्तो यो त पार्किङ नभएपछि सडक त भयो नि त, होइन भइसकेपछि त यहाँ पार्किङै गर्न नदिइसकेपछि त त्यो बढाउनु राम्रो कुरा हो। अब यतापट्टि बढाउने फुटपाथलाई, त्यहाँ सडकमा फेरि पार्किङ गर्न दिने भन्दाखेरि त्यो त कन्जेस्टेड हुन्छ नि त, त्यो कुरा राम्रो होइन। उहाँले त्यो कुरालाई चाहिँ के त पार्किङै गर्न दिन र यसलाई बढाउँछु भन्दाखेरि सडकलाई चाहिँ अप्ठ्यारो भएन नि त, दुईवटा गाडी पास हुनलाई त अप्ठ्यारो भएन नि त, हो कि होइन भन्दाखेरि त्यो हिसाब किताबमा चाहिँ नि उहाँले पार्किङ गर्न नदिएर यो बढाउनु राम्रो कुरा हो। हस् धन्यवाद। ल हजुरको शुभ नाम? पिङ्की शर्मा। हजुर यहाँ चाहिँ स्थानीय हुनुहुन्छ कि घुम्न आउनुभएको? म यहाँको स्थानीय चाहिँ होइन, काठमाडौँको चाहिँ हो। हजुर अब यो बालिन शाहले चाहिँ हामी जस्तो अब यो फुटपाथमा अब हामी यसरी हिँड्छौँ नि, यसरी हिँड्नको लागि भनेर चाहिँ अलि साँग्रो भयो बाटो भनेर चाहिँ उहाँले चाहिँ यो सडकलाई चाहिँ अलिक बढाउने भनेर चाहिँ यहाँ भत्काउनु भएको थियो, कालो पत्र उक्काउनु भएको थियो, र फेरि अहिले चाहिँ हिजो सडक डिभिजनले चाहिँ पिच गर्नुभयो, यसमा के भन्नुहुन्छ? यो चाहिँ गलत भयो, किनभने एकदम गाह्रो भएको थियो हिँड्नलाई, यो बढाउनै पर्ने थियो, तर अब यहाँ किन यो यस्तो गरियो थाहा भएन। अब यो स्थानीयले हुँदा नि विशेष गरेर व्यापारीहरूलाई चाहिँ अब यहाँ पार्किङ गर्ने ठाउँ थियो नि त, यो पार्किङ गर्ने ठाउँ उनीहरूले पार्किङ गराउन पाइन्छ भनेर यो चाहिँ बन्द गरेको होला होइन, तर हामीलाई चाहिँ एकदम गाह्रो भएको छ हिँड्नलाई। बालिन शाहले राम्रो गर्नु भयो, एकदम राम्रो गर्नुभएको छ, एकदम सपोर्टमै हो हामी त, बालिन शाहको सपोर्टमै। हजुर धन्यवाद। हस् हजुर सर, अब यहाँ हाम्रो बालिन शाहले चाहिँ दुईपट्टि नै सडकलाई कालो पत्र उक्काएर चाहिँ मान्छेलाई हिँड्नलाई सहज होस् भनेर बाटो भत्काउनु भयो, र यता हाम्रो फेरि ओडा डिभिजनले आएर चाहिँ यो पिच गरिदिनु भयो, यो बिचमा तपाईँ के भन्नुहुन्छ? यो बिचमा चाहिँ अब यो बिचमा के भन्ने हो, बालिन शाहले गरेको त राम्रै हो यो, होइन मान्छेलाई चाहिँ बाटो हिँड्नलाई सहज हुन्थ्यो, त्यही हो मैले भने चाहिँ त्यही हो, बालिन शाहले गरेको चाहिँ धेरै राम्रो हो। तर यहाँ अधिकांशले चाहिँ अब धेरै जस्तोले त बालिन शाहले गर्नुभएको काम राम्रो भन्नुभएको छ, तर केहीले चाहिँ अब यसरी बाटोलाई चाहिँ सडकभन्दा पनि ठुलो चाहिँ पैदल यात्रीलाई बनाइदिएपछि चाहिँ कति धेरै सकस भइरहेको छ भनेर प्रश्न पनि गरेका छन्, यो बिचमा के भन्नुहुन्छ? त्यो बिचमा अब मलाई त केही आइडिया छैन यसमा चाहिँ, अब के भन्नु, जस बालिन शाहले गर्नुभएको चाहिँ राम्रो भन्नुहुन्छ? हजुर, यो बालिन शाहले गरेको धेरै राम्रो हो। अब यहाँको यो बालिन यो जुन 3 फिटको बाटो यो बढाउँदाखेरि चाहिँ नि मान्छेहरू हिँड्नलाई चाहिँ सहज हुन्थ्यो, त्यही हो। तर पार्किङ गर्न चाहिँ समस्या भयो भनेर, पार्किङ त अब यहाँ गर्ने ठाउँ पनि होइन नि यो, किनभने यो पार्किङ गर्ने ठाउँ पनि होइन। अब जुन यो अहिले एउटा गाडी पार्किङ गरिरहेछ नि, अब यिनीहरूलाई चाहिँ नि ठाउँ पुगेन, त्यही भएर यो यहाँको मानिसहरू यहाँको
व्यापारीहरूले चाहिँ नि विरोध गरिरहेको छ नि जस्तो लाग्छ हैन भने बालिन्सले राम्रो गर्नुभयो राम्रै गर्नुहुन्छ धन्यवाद हजुर हजुर कुसुबन मेरो विष्णु बाद्राले हजुर अब यहाँ चाहिँ हामी यो न्यू रोडमा चाहिँ अब दुईपट्टि साइडमा चाहिँ बालिन शाहले चाहिँ सडक बान्छे हिँड्ने सडकलाई बढाएर अर्को त्यो सडकलाई चाहिँ सानो बनाउने कुरा गर्नुभएको थियो र आएर चाहिँ कालो पत्र उक्काएर अब यसलाई बनाउने तयारीमा हुनुहुन्थ्यो तर सडक डिभिजनले हिजो आएर कालो पत्र गरिदिनु भयो यो विषयमा के भन्नुहुन्छ यो विषयमा चाहिँ अब अहिले यो खास यो सडक चाहिँ सानै पारेर चाहिँ यसको सानो पारेर यो दायाँ बायाँमा चाहिँ रुख रोपेर चाहिँ होइन रोपेर चाहिँ बेन्ची राख्दा ठिक हुन्छ किनकि अब यो इन्द्रचोकबाट उतातिर त जाने बाटो छैन होइन इन्द्रचोकबाट उता जाने बाटो नभएको कारणले गर्दाखेरि यो यसमा चाहिँ खासै यो ठुलो बाटोको आवश्यकता म त्यति चाहिँ देख्दिनँ किनकि अब यो नचाहिँदा गाडीहरू साइड साइडमा पार्किङ मात्रै राख्छ भित्तामा होइन तर यो बाटो अलिकति सानो पारेर चाहिँ अब यहाँ दायाँ बायाँ चाहिँ अब चाहिँ फुल के रुखहरू रोप्ने होइन अब यो यो पारिपट्टि बाटोमा अब त्यो मान्छे हिँड्नलाई अलिकति टाइट पनि भइराखेन एउटा भारी बोक्यो भनेदेखि त्यो दायाँ बायाँ लाग्छ पनि त्यो त्यो सानो एक मिटर पनि छैन त्यो बाटो होइन यो यो एरियामा चाहिँ बाटो यो फुटपाथ बाटो बढाएको ठिकै हो कि जस्तो लाग्छ मलाई चाहिँ हजुर तर यहाँनिर चाहिँ अब यो पार्किङ गर्न नमिलेर होइन अनि यहाँ व्यापारीहरूले चाहिँ यो विषयलाई चाहिँ लिएर विरोध गरेको जस्तो देखिन्छ यो विषयमा चाहिँ के भन्नुहुन्छ यो विरोध जायज छ कि बालिन सही हुनुहुन्छ कि यो विरोध चाहिँ सही छ अब यो आफ्नो क्षेत्रमा हो अब व्यापारीहरूलाई पनि अब यो आफ्नो अब यहाँ बाटो ठुलो हो भने अब गाडीहरू आउँछ होइन अब पार्किङ गर्छ आफ्नो व्यापार गर्छ भन्नु हो अब बालन सरको चाहिँ के छ भनेदेखि यो बाटो सानो बना यो अब बिना अनावश्यक बाटो ठुलो भयो यसलाई त सानो गरेर चाहिँ अब फुटपाथमा चाहिँ यसो मान्छे हिँड्नलाई त अलिक अटाइ नअटाइ भयो त्यही भएर बालन सरले त्यो बढाउनु खोजे होला हजुरले चाहिँ बालन शाहले गर्नुभएको यो काम चाहिँ तपाईँले राम्रो भन्नुहुन्छ बालन सरले गर्नुभएको काम राम्रै छ अहिलेसम्म हजुर धन्यवाद हजुर कस्तो भएन म रामकुमारी थापा हजुरको बसोबास चाहिँ यतै छ कि कता यतै कलङ्कीतिर छ ए हजुर हाम्रो चाहिँ यहाँ यो हामी यसरी पैदल यात्रीको लागि भनेर चाहिँ बाटो छुट्याइएको थियो हाम्रो बालदिन शाहले चाहिँ यहाँ यता उता साइडमा चाहिँ बाटो चाहिँ ठुलो बनाउने भनेर चाहिँ कालो पत्र उक्काएर ठिक्क बनाउनु भएको थियो तर हिजो चाहिँ सडक डिभिजनले आएर कालो पत्र गरिदियो अनि यसलाई चाहिँ यत्तिकै राख्न भनेर चाहिँ उनीहरू गए यसमा के भन्नुहुन्छ तपाईँ खास यो न्यू रोडको बाटोमा किन भन्दाखेरि यो जनसङ्ख्या एकदम लाखौँको जनसङ्ख्या ओहोर दोहोर गर्ने ठाउँमा अब यो फुटपाथको बाटो अलिकति फराकिलो हुनु पर्थ्यो तर यो सरकारले गलत गरे यो जुन महानगरपालिकाले जुन कदम चालेको थियो त्यो राम्रो थियो तर यो सरकारले सङ्घीय सरकारले यो गलत गरेको हो तर बाटो फराकिलो नै चाहिन्छ भन्ने मलाई लाग्छ बालिन शाहले राम्रो गर्नुभयो हजुर भन्नुहुन्छ हजुर हजुर उहाँले जो महानगरपालिकाले राम्रो गरेको थियो भन्ने मलाई लागिरहेछ तर यसरी राम्रो गर्दा गर्दै पनि कतिपयले चाहिँ विरोधै गर्नुभयो नि त होइन विरोध गर्ने त गर्दै राख्छन् समर्थक पनि उहाँको टन्नै होला नि हजुर आधा समर्थक आधा विरोधी त भइहाल्छन् नि हजुर हजुरलाई चाहिँ राम्रो लाग्यो यस्तो हुनुपर्छ भने फराकिलो हुनु पर्थ्यो बाटो यो फुटपाथको बाटो फराकिलो हुनु पर्थ्यो कहिलेकाहीँ हामी पनि हिँड्दाखेरि यहाँ मान्छेहरूसँग ठोकिएर हिँड्नुपर्ने अवस्था आउँछ तर बाटो फराकिलो भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो हस् त हस् त